विषयमा कुनै त्यस्तो छुट्टै छलफल बहस भएको छैन र फेरि पनि आगामी दिनमा पनि हामी तमाम गल्ती कमी कमजोरीहरू सच्याएर अहिले वर्तमान नेतृत्वबाट नै पार्टी अगाडि बढ्छ यही निष्कर्षमा हामी पुग्नेछौँ। तर कहाँ कमजोरी भयो त्यो सच्याएर हामी जान्छौँ। निर्वाचनको समीक्षा भनेकै के हो भन्दाखेरि हामी त अनपेक्षित परिणाम चाहिँ नै प्राप्त गऱ्यौँ र त्यसको चाहिँ मूल कुरा कहीँ न कहीँ हामी चुक्यौँ भन्ने कुरा नै हो। जुन एजेन्डा हाम्रो छ त्यो एजेन्डाको आधारमा कति बेलामा सरकारमा जानुपर्ने कति बेला सरकारमा नजानुपर्ने त्यो कुराहरू आउँछ। चुनावको सङ्घारमा आएर जुन राप्रपा समीकरण भयो त्यसले चाहिँ समीकरण हुने 10 दिन बित्तिकै फुट्ने सङ्घार भयो र फुटेर गयो। जस्तै प्रकाशन लोहनी र पशुपति शमशेरजी फुटेर दुईवटा धारमा जानु, त्यो हिसाबले जनतामा अविश्वास भयो। यो पार्टी सधैँभरि फुट्ने र जुट्ने काम गर्छन्, त्यस हिसाबले चुनावको समयमा जुन पार्टी फुट्यो त्यो हिसाबले पार्टी हरास भएर निर्वाचनको मुखमा पार्टी फुट धेरै ठुलो सेटब्याक गर्छ। अर्को हामीले जुन सैद्धान्तिक जुन हाम्रो विचलन त नभनौँ, पार्टीभित्र विचलन भएको छैन, तर काम गर्दा गर्दै काम गर्ने शैली हाम्रो मिलेन, त्यसले गर्दाखेरि यो त चाहिँ यो सब परिणाम आयो। करेक्सन कसरी गर्छौँ हामीले बराबर जो बोलिरहेछ आफआफ्नोतिरबाट हामी एउटा चाहिँ एडभाइस दिइरहेछौँ।